आज एउटा कुरा खुसुक्क भनिहालौँ है त यस्तो ठाउँको विषयमा। काठमाडौँ या पूर्वको कुनै पनि ठाउँबाट एकै दिनमा यस्तो पाटनी ठाउँ पुग्न सकिन्छ है त। गाडीबाट ओर्लेर जम्मा पैदल हिँड्नुपर्छ 2-3 घण्टा मात्र। यात्राकै क्रममा यस्तो झरना पनि घुम्न सकिन्छ। स्थानीयले यसलाई नेपालकै दोस्रो अग्लो झरना पनि मान्छन्। यसलाई भनिन्छ पोकली झरना। अति उत्कृष्ट दृश्यमा रम्न पाइन्छ यहाँ। एउटै यात्रामा पोकली झरना र देम्बा डाँडा पुग्न सकिन्छ। यात्राकै क्रममा अति सुन्दर गाउँबस्ती घुम्न र डुल्न पनि भ्याइन्छ। लेखु कोरिडोरका मनमोहक स्थानहरू चहार्न सकिन्छ। यी दुई स्थलमध्ये आज हामी पोकलीसम्म पुग्नेछौँ। पोकली झरना झाँक्रीको गुरुको वासस्थल पनि हो। सुन्दर झरनाका साथसाथै यहाँ कञ्चन गाउँबस्ती घुम्न पाइन्छ। स्वच्छ प्रकृतिको खुलेर मजा लिन पाइन्छ। पोकली गाउँ घुमेर यहाँ खाने बस्ने सुविधाको विषयमा पनि जानकारी दिनेछौँ। होमस्टेहरू यो वरिपरि 5-7 वटा छन्। आउनुस् यो यात्रामा हामी पूर्वका झरना र पाटनहरू पुगौँ। सुरुमा पोकली र अर्को भागमा देम्बा डाँडाको यात्रा क्रमशः पस्किनेछौँ। नछुटाइकन हेर्नुहोस् है त। अहिले हामी खुरकोट बजारमा छौँ। यो खुरकोट बजार चाहिँ सिन्धुली जिल्लामा पर्छ। सिन्धुलीको खुरकोट रामेछाप जिल्ला छिर्ने मुख्य बिन्दु पनि हो। खुरकोटबाटै सुनकोशी तरेर पारीतर्फ जाने यस्तो पुल छ। हामी हुइकियौँ मोटरसाइकलमा। आजै रामेछाप छिचोलेर यतैबाट ओखलढुङ्गा जिल्ला टेक्नेछौँ। पुल तर्नासाथ यो मन्थली नगरपालिकाको प्रवेशद्वारले स्वागत गर्यो हामीलाई। हामी 2 जना मोटरसाइकलमा गरुङको झोला बोकेर हिँड्दैछौँ। यताको नदी हो तामाकोशी। खुरकोटबाट मन्थली जाँदाको यो दृश्य चाहिँ निकै सुन्दर लाग्छ जहिले पनि। हामी हिँडेको चाहिँ ओखलढुङ्गाको पोकली झरना र खिजी देम्बातर्फ। ती स्थानहरू ओखलढुङ्गा जिल्लाको पश्चिमी भेगतर्फ पर्छन्। त्यही भएर यो मार्ग लियौँ हामीले। आज हामी साङ्गुटार भन्ने स्थानमा पुगेर बास बस्नेछौँ। हुन त मोटरसाइकललाई अर्को सजिलो मार्ग पनि छ त्यता पुग्न। मध्यपाडी लोकमार्गको खुरकोट घुर्मी खण्डको नवलपुर भन्ने स्थानबाट लिखु किनार भएर साङ्गुटार सहजै पुगिन्छ। तर ठुलो मोटर तर्ने पक्की पुल भने त्यहाँबाट छैन। तर मोटरसाइकललाई भने सहज हुन्छ अरे। यताबाट केही हिलो छ अरे हाल। अप्ठ्यारो भोगौँला यतैबाट हिँड्यो हामी चाहिँ। पर मन्थली बजार देख्न थालियो अब त। खुरकोटबाट करिब 15 किलोमिटर अगाडि बढेपछि हामी मन्थली छेउमा आइपुगेका छौँ। यो पछाडि मन्थली बजार जुन छ यो चाहिँ रामेछाप जिल्लाको सदरमुकाम पनि हो। यहीँबाट चाहिँ भैँसेश्वर चोकबाट चाहिँ 2 वटा बाटो छुट्ने गर्दछ। एउटा दोलखा जाने बाटो भने एउटा रामेछाप बजारतर्फ जाने बाटो। अब हामी बढ्ने चाहिँ यही अगाडिको रामेछाप बजारतर्फको बाटो। तर यहाँबाट अलिकति मात्रै अगाडि गइसकेपछि हामी फेरि ओखलढुङ्गाको बाटो भएर अगाडि जानेछौँ। ओखलढुङ्गा चाहिँ केही समय लाग्नेछ। लिखु पारी मात्रै ओखलढुङ्गा भएको अवस्था छ। आज हाम्रो बास चाहिँ ओखलढुङ्गा जिल्लामै हुनेछ पक्का पनि। मन्थलीको भैँसेश्वर चोकबाट हामीले दोलखातर्फको मार्ग छोडेर दाहिनेतर्फको बाटो पक्ड्यौँ। यही बाटो भएर पहिले हामी रामेछाप बजार गएको। तर आज भने यही नजिक कतैबाट देब्रेतर्फको बाटो भएर बढ्नेछौँ ओखलढुङ्गातर्फ। हामी मन्थलीतिरबाट आयौँ र यता हो साङ्गुटार जाने बाटो। यदि हामी यो बाटो यता गएको थियो भने रामेछाप बजार पुग्थ्यौँ र आजको यात्रा यता साङ्गुटार हुँदै ओखलढुङ्गा। यता पनि मार्ग त सहज कालो पत्रे नै रहेछ। तर थाहा छैन कहाँसम्म हो यस्तो बाटो। माथि पुगेर तल हेऱ्यौँ त्यो सुकाजोर खोला। हामी मन्थली नगरपालिकाकै सुनार पानी छिर्दै रहेछौँ। यो मार्ग हाम्रो लागि नयाँ हो। यो क्षेत्र कहिले छिरिएको थिएन। हामी निकै सुन्दर स्थानहरू पुर्याउँछ अरे यो मार्गले। हेरौँ के कस्तो स्थान पुगिन्छ। अचानक कालो पत्रे सकियो। यस्तो कच्ची मार्गको फेला परियो। रातो माटो चिप्लने खतरा पनि छ। ल यहाँ आइपुगेपछि चाहिँ हाम्रो भाग्य अर्कै रङको मसीले लेखिएको रहेछ। यहाँबाट उताको यात्रा चाहिँ यस्तो ठाउँमा परियो जिन्दगीमा। ओहो ल त निकालौँ त। यस्तो बाटो आयो। यो हो नेपाली राष्ट्रिय बाटो। अर्ग्यानिक बाटो यो हो नि त। हाइट जिन्दगीमा यसरी हिँड्नु परेको छ। ट्याक्क साथले पिच रोडमा हिँडेर बानी बिग्रेछ। ल त यसरी चाहिँ डराएर हुँदैन। बाटोमा हराएर हुँदैन। औ
लौजाऊ दोष बाटोको हुँदै होइन बर्खाको पानीले हिलाम्बे बनाएछ बाटोलाई। यहीँ अघि छ देउराली भन्ने स्थान। स्थानीयका अनुसार यहाँबाट देब्रेतर्फको बाटो गए केही छोटो हुन्छ अरे र हिलो पनि त्यता कम छ अरे। त्यही भएर हामी चाहिँ छोटो मार्ग छिर्ने भयौँ। कुनै पनि यात्रामा स्थानीयसँग सोधेर बाटोको जानकारी लिनु बुद्धिमानी ठहर्छन्। वास्तवमै यो वैकल्पिक मार्ग निकै सजिलो पनि रहेछ। हामी निकै उकालो चढेका थियौँ। देउरालीबाट फेरि ओह्रालो झऱ्यौँ र यस्तो स्थान आइपुग्यौँ। यो देखिएको नदी लिखु हो र यहीँ अघिको बजार साँगुटार। लिखु नदी देखियो आज। यो सँगै नेपालका प्रमुख नदी प्रणालीका सबै शाखा नदी देखिसक्यौँ हामीले। हामी मन्थलीबाट करिब 2-2.5 घन्टा केही अप्ठ्यारो बाटो पनि कटेर चाहिँ यो स्थान साँगुटार भन्ने स्थानमा आइपुगेका छौँ। साँगुटार चाहिँ ठ्याक्कै लिखु नदीको वारीतर्फ अर्थात् रामेछाप जिल्लामा पर्ने एउटा सुन्दर बजार क्षेत्र रहेछ। अति सुन्दर छ। यो हेर्दैखेरि हामी चाहिँ एकदमै चकित भयौँ यहाँको सुन्दरता। यहाँ बिचमा नदी छ। नदी पारी चाहिँ ओखलढुङ्गा जिल्ला पर्छ भने नदी वारी हामी भएतर्फ चाहिँ रामेछाप जिल्ला नै हो। अर्थात् यो 2वटा प्रदेश, 1 नम्बर प्रदेश कोशी र 3 नम्बर प्रदेश बागमतीको पनि लगभग सीमामा रहेको स्थानमा पर्ने यो बजार र यसका चाहिँ सुन्दरताहरू अब हामी हेर्नेछौँ। यो साँगुटार बजार यो क्षेत्रकै पुरानो र प्रमुख बजार रहेछ। धेरै पहिले यो स्थानमा व्यापार बढाउन स्थानीयले काठमाडौँ निवासी नेवारलाई यो क्षेत्रमा आई व्यापार गरिदिन निमन्त्रणा गर्नुभएको इतिहास रहेछ। त्यो समयदेखि व्यापार गर्ने व्यवसायीका सन्तति हालसम्म पनि यहीँ व्यापार गरी आउनु भएको छ। भागौँले साउथ ओखलढुङ्गाबाट फर्केको छन् रे उनलाई यहीँ रोक्नुपर्छ भनेर सँगसँग भएछन् यहाँका जिम्मल मुखियाहरू। त्यहाँबाट अनि यहाँ आएछन् र घेरेछन्। ल तपाईँ यहाँबाट जानु हुँदैन, हाम्रो यही ठाउँमा बस्नुपर्छ, हामी जमिनहरू दिन्छौँ बस्नुहोस् भनेर उनीहरूले अनुरोध गरेर हाम्रो स्थापना चाहिँ त्यसरी भएको सुनिन्थ्यो। 100 वर्ष अघि व्यापार सुरु भएपछि बिस्तारै साँगुटार प्रमुख व्यापारिक थलो बन्दै गयो। शताब्दीौँ अघिको प्लान सिटी रहेछ यो। पुर्खाहरूले भविष्य आकलन गरेर बजार बसाएको रहेछन्। पुरानो घरहरू बीच मोटरै दौडिन सक्ने गल्लीहरू हाल पनि देख्न सकिन्छ। 2टा ट्याक्सी लाने चाहिँ बाटो पनि बनाऊँ भनेर हाम्रो काका भीमबार भोकाजी भन्नुहुन्थ्यो। अनि हामीले सरसल्लाह गरेर हामीले सुरुवात गरेर ट्याक्सी पनि आयो त्यो बेला होइन, त्यहाँ हाम्रो कल्पना चाहिँ अनि एउटा दूरदर्शिता कल्पना पछि रोड पनि आउँछ। साँगुटार बजारको बिचैमा यो धेरै पुरानो झोलुङ्गे पुल छ। 100 वर्ष अघि निर्मित यो पुल लिखु तर्ने तत्समयको प्रमुख पुल हो। यसकै नजिक हाल आधुनिक पक्की पुल त बनिसकेको छ, तापनि शताब्दी अघिको झोलुङ्गे पुल जिउँका तिउँ छ। यसै पुल प्रयोग गरी पहिलेका राजाहरू पनि ओखलढुङ्गाको पैदल यात्रा गर्थे रे। यही पुरानो साँगुबाट ठाउँको नाम पनि सम्भवतः साँगुटार रहन गएको हो कि त। 1960 सालको पुल हो यो। विक्रम सम्बत 1960 मा बनेको भन्ने सुनेको त हो हामीले। यो रामेछाप क्षेत्रबाट चाहिँ लिखु तर्ने अर्को कुनै पुल थिएन। यही नै हो पहिलेको त। अब हामीले थाहा पाए अनुसार त यो पुल त अब उद्योगदेखि बनेकै देखिन्छ। व्यापार बढेसँगै यो क्षेत्रमा त्यो बखत सचेतना बढेर गयो। नजिकैको मन्दिरमा साधारण लेखापढी सिकाउने व्यवस्था रहेछ। शिक्षा सबैलाई पुगोस् भनेर प्राथमिक विद्यालय खुल्यो गाउँमा। धेरै टाढाबाट शिक्षकहरू खोजेर ल्याइयो त्यो बखत। प्राइमरी स्कुल खुल्यो र त्यसको फाइदा वारी रामेछाप र पारी ओखलढुङ्गा दुवैतर्फकोले लिन पाए। यसरी साँगुटार व्यापार र शिक्षाको क्षेत्रमा धेरै ठुलो देनदिने स्थानको रूपमा प्रचलित भयो। हजुरहरूको पारिवारिक व्यापार भनौँ न अहिलेसम्म नै चलिरहेछ। अहिलेसम्म हामीहरूको त्यही नै चलिरहेको छ। अब यसो हुँदै हुँदै दार्जिलिङ गएर मास्टरहरू लिएर आयौँ। अब यहाँ त मास्टर भन्ने थिएन, एबिसिटी भन्ने नामै हामीलाई थाहा छैन होइन भन्नुहोस् त। अनि उहाँबाट मास्टर भन्ने रोका सर भन्नेहरू लिएर आयौँ र उनीहरूलाई यहाँ बस्ने यसो उसो व्यवस्थित गरेर उहाँहरूले प्राइमरी स्कुल भन्ने चलाए। स्थापना गरेर लानेहरू व्यक्तिमध्येमा 3टा बुढामध्येमा म एउटा छु अहिले। एउटा प्राचीन गाउँ कसरी बिस्तारै आधुनिकतातर्फ अग्रसर हुँदै गयो यसको प्रत्युत्तर खोज्न साँगुटार गए पुग्ने रहेछ। दूरदर्शी पुर्खाले आफ्नो ठाउँ बनाए। त्यो जमानामा द्रुत रूपमा विकास भएको स्थान रहेछ यो। त्यो बखतको प्रविधि र मानवीय सोचले सकेसम्म र भ्याएसम्म प्रयास गरिएको स्थान हो साँगुटार। व्यापार बढियो, शिक्षाका निम्ति विद्यालय खुल्यो। एक प्रकारले पूर्णता पायो गाउँले। तर समस्या थियो स्वास्थ्य क्षेत्रको। स्वास्थ्य क्षेत्रमा कसरी विकास गर्ने त?
यसको समाधान स्वरूप बद्रीदास भौकाजीले छोरालाई औषधि क्षेत्रको अध्ययन गराउनु भयो। प्रयासले फेरि सफलता पायो र गाउँमा मेडिकल सप खुल्यो। सुन्दा सहज लाग्ला, तर यो मेडिकलले निकै टाढा टाढासम्मको क्षेत्रलाई सुविधा दिइआएको छ, निकै प्रभावकारी साबित भएको छ। साँगुटार बजारको सबैभन्दा पुरानो पुल कटेर अब हामी यहाँको सबैभन्दा पुरानो धार्मिक स्थल नर्मदेश्वर महादेव मन्दिरतर्फ जाँदैछौँ। त्यो चाहिँ मन्दिर केही अगाडिको चाहिँ जङ्गल कटेर त्यहाँनिर अवस्थित हामीले देख्न सक्छौँ। त्यसको लागि चाहिँ पुल तरेर पारीतर्फ अर्थात् ओखलढुङ्गा जिल्ला हुँदै चाहिँ हामी मन्दिरतर्फ बढ्नेछौँ। 120 वर्ष पुरानो पुल तर्न पाउने भयौँ हामीले पनि। अझ पनि उत्तिकै बलियो देखिन्छ पुल। पुल पारी ओखलढुङ्गा जिल्ला टेक्यौँ हामीले। एउटा सानो डाँडाको निधारमा बनिएको नर्मदेश्वर महादेव मन्दिर। यो नर्मदेश्वर महादेव मन्दिरको नयाँ बनिएको संरचना हो। यो मन्दिर कति पुरानो हो भन्ने यकिन छैन। 200 वर्ष अघिसम्मको त इतिहास छ। त्योभन्दा पनि धेरै अघिको मन्दिरको रूपमा लिइन्छ यसलाई। यहीँबाट यो क्षेत्रमा शिक्षाको विकास पनि भएको हो। गुरुकुल शिक्षा पद्धति हुँदै आधुनिक शिक्षालयको विकासमा यस मन्दिरको ठुलो महत्त्व रहिआएको छ। नर भनेको मान्छे, नर मधेश्वर भनेको एउटा मान्छेले चाहिँ एउटा चाहिँ सोचमा मान्छेले चाहिँ यो शिक्षाको पुञ्जलाई अगाडि बढाउनको लागि शिक्षा स्वरूप स्थापना नामै त्यसरी राखिएको यो नरस्वर। जसले जे सोच्यो त्यो कुराहरू पुग्ने। यहाँ महादेव थानमा आएर दर्शन गऱ्यो भने एकातर्फ नर्मदा कुण्ड, अर्कोतर्फ लिखु या हिमगङ्गाको मध्यमा बनेको नर्मदेश्वर मन्दिरको ठुलो धार्मिक महत्त्व छ। प्राचीन कालमा निगाले पञ्चायत हुँदै सतलुङ पञ्चायत ताका मन्दिरको महत्त्व झन् ठुलो मानिन्थ्यो। लिखुपारीतर्फको ओखलढुङ्गा भेगमा प्रशस्त खेतीयोग्य जमिन छ। त्यहाँ ड्रागन फ्रुटको व्यावसायिक खेती पनि सुरु गरिएको छ। सिँचाइको सुविधा भए स्थान धानबाली राम्ररी सप्रिन्छ। यता कतिपय स्थानीयले व्यावसायिक केरा खेती पनि सुरु गरिसकेका छन्। नर्मदेश्वर मन्दिर पहिलेका बुढापाकाले राम्रो व्यवस्थापन गरी रेखदेख गरे। शिक्षाको मूल फुट्यो यसै मन्दिरद्वारा। हाल युवाहरूले घ्याप्पै काँध थापे। मन्दिरको संरक्षण र प्रवर्धनका निम्ति नयाँ पुस्ता पनि कटिबद्ध भएर लागि परेको पाइयो। यो हाम्रो पुरानो ऐतिहासिक मन्दिरलाई वास्तवमा पर्यटकीय क्षेत्र मन्दिर बनाउनको निम्ति हाम्रा अग्रज व्यक्तित्वहरूलाई चाहिँ अगाडि राख्दै उहाँहरूलाई सम्मान गर्दै पुरानो कुराहरू उहाँहरूसँग लिँदै नयाँ ढङ्गले अलिकति अगाडि बढ्नुपर्छ, नयाँ ढङ्गले विकास गर्नुपर्छ भनेर हामी चाहिँ एक किसिमले अगाडि बढिरहेका छौँ। यो धार्मिक स्थल कति पुरानो, प्राचीन कालमा कसरी विकसित हुँदै आयो ठ्याक्कै इतिहास थाहा पाउन सकिँदैन। यस मन्दिर सम्बन्धी अभिलेख राखिएको पुरानो पुस्तक चाहिँ छ अरे। त्यस पुस्तकको खोजी कार्य हाल पनि भइरहेको बुझियो। पहिलेको पुस्ताले मन्दिरका सम्पूर्ण विवरण सम्बन्धी एउटा पुस्तक तयार गरेका थिए अरे। उक्त पुस्तक हाल भेटिएको भने रहेनछ। मन्दिरको इतिहास हामीले खोजिरहेका छौँ। पहिलाका बुढापाकाहरूले एउटा किताब बनाएर राखेको भन्ने कुरो हामी सुन्छौँ। त्यो किताब अहिलेसम्म भेटिएको छैन र त्यो किताबहरू खोज्ने क्रम जारी नै छ। लिखु नदीले वारी र पारी बनाएको छ ओखलढुङ्गा र रामेछाप जिल्लालाई। हाल प्रदेश पनि भिन्न छ। लिखु पूर्व कोशी, पश्चिममा बागमती प्रदेश। सीमागत रेखाङ्कन फरक भए पनि आत्मीयताले वारिपारी जोडेको छ। दुवैतर्फका बासिन्दाहरूबीच परस्परमा अति सौहार्द सम्बन्ध रहेको पाइयो। स्थानीयवासीको मूल पेसा कृषि नै हो। यहाँ प्रशस्त धान उत्पादन हुन्छ। नदी छेउछाउको ठुलो क्षेत्रफलमा बाली लगाइन्छ। पर्यटनको सम्भावना धेरै बोकेको यो स्थलमा खासै बाहिरका पर्यटक भने घुम्न आइपुग्दैनन्। यो क्षेत्रको हरियाली वातावरणमा पर्यटक रम्न सक्छन्। नर्मदेश्वर मन्दिर भ्रमण गर्न सकिन्छ। त्यस्तै पुरानो पुलको अवलोकन र अध्ययन गर्न सकिन्छ। वास्तवमा 1960 को दशकमा बनेको साँगुटारको झोलुङ्गे पुल हार्पर एन्ड कम्पनीले बनाएको थियो। हार्पर एन्ड कम्पनीका मालिक लुइस हार्पर पुलका कुशल डिजाइनर थिए। त्यो बखत बनेको पुलले ठाउँको नाम नै साँगुटार बन्न पुग्यो। त्यति बेला पूर्वी नेपाल पैदल यात्रा गर्दा साँगुटारको यही पुल कटेर आवतजावत हुन्थ्यो। ओखलढुङ्गा पुग्नु अघि बास बस्ने स्थल बन्न पुग्यो साँगुटार। त्यो बेला नेपालमा यस्तो आधुनिक पुल धेरै कम थिए। हार्पर एन्ड कम्पनीले वास्तवमै इन्जिनियरिङको ज्वलन्त उदाहरण प्रस्तुत गरेको थियो त्यो बखत। केही समय अघि लुइस हार्परका नाति डगलस हार्पर नेपाल आएर यो पुलको पनि भ्रमण गरे। पुराना फोटोहरू सङ्कलन गरे। अहिले पनि प्रयोगमा आइरहेको साँगुटारको पुरानो झोलुङ्गे पुल खोजकर्ताको निम्ति एउटा रोचक विषय बन्न सक्छ। साँगुटार बजारमा खाने बस्ने स्तरीय होटलहरू सञ्चालित छन्।
सुलभ शुल्कमा पर्यटकले लजिङ फुडिङको सुविधा पाउन सक्छन्। यो साँगुटार बजार क्षेत्र नजिकैको मन्दिर लगायतका क्षेत्रहरू घुमेर अब भने हामी अत्यन्त सुन्दर स्थान पोकली झरना जुन चाहिँ नेपालकै दोस्रो अग्लो उचाइबाट झर्ने झरना भनेर पनि चिनिन्छ त्यो स्थानतर्फ र त्यहाँका गाउँ बस्ती लगायतका चाहिँ सुन्दर दृश्यहरूको चाहिँ आनन्द लिँदै अगाडि बढ्नेछौँ। सहयात्री मोटरसाइकल फेरि पक्रियौँ हामीले। साँगुटार बजारका गल्ली छिचोल्दै अघि बढ्यौँ। लिखु किनारकै बाटो हुँदै सिरिसे ढाडे जस्ता बजार कटेर पोकली पुग्नेछौँ आज हामी। नदी किनारका सुन्दर दृश्यहरूको मजा लिँदै हामी निरन्तर अघि बढिरह्यौँ, तर बाटोको स्पष्ट जानकारी छैन। सोध्दै खोज्दै अघि बढ्नेछौँ हामी। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेबसर्फर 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 वेबसर्फर। यसरी अप्ठ्यारो बाटोमा घरि उत्रिँदै घरि हिँड्दै घरि चढ्दै अब एकछिन नै ब्याक्सी हेरौँ दाजु सिरिसे जाने यतैबाट हो यही बाटो खोला तरेर। लिखु कोरिडोरको यो मार्ग हिलो कम भएकोले निकै सहज लाग्यो हामीलाई। मोटरसाइकल सहजै चल्न सक्ने यता। कहिले नदी तिरमै पुग्छ त कहिले उकालो चढ्छ मार्ग। बाटो छेउ मानिसको चलपल ज्यादै न्यून छ। धानबालीको हरित दृश्यले चाहिँ मनै आनन्दित बनाइन्छ। नदी किनारका यी भेग धानबालीका निम्ति उपयुक्त स्थल रहेछ। लिखुको उफान उस्तै डरलाग्दो। सायद चिसो पानी लिएर होला, नदी किनारमा हावा पनि निकै चिसो छोडेको छ लिखुले। नेपालमा प्रमुख 3 नदी प्रणाली छन्, कोशी, गण्डकी र कर्णाली। लिखु नदी कोशी नदीको सहायक नदी हो। हाम्रो यात्रामा अहिलेसम्म हामीले 3वटै प्रमुख नदीका सहायक नदी पुगिसक्यौँ, हेऱ्यौँ र तर्यौँ पनि। साथसाथै सबैको भिडियो पनि ल्यायौँ। हालसम्म लिखु चाहिँ देख्न पाइएको थिएन। लिखु देखेपछि निकै खुसी पनि महसुस भयो। यो हो सिरिसे बजार। यो भेगको ठुलै बजार हो सिरिसे। यहाँ धोबी हुँदै आउने मार्ग पनि मिल्दो रहेछ, अर्थात् दैनिक बस सेवा यहीँ भएर अघि बढ्छ पोकलीतर्फको। काठमाडौँ पोकली नियमित दैनिक बस सेवा सञ्चालित छ। सार्वजनिक बसबाट पनि पोकली पुग्न सकिन्छ। बीचमै हामीले लिखुका जलविद्युत आयोजनाहरू पनि देख्न पायौँ। यो चाहिँ हो ढाडे बजार। ढाडेबाट नै हामीले पुल तर्नुपर्ने बुझेका छौँ। ढाडेबाट पुल तर्नुको विकल्प रहेनछ, अर्थात् यतापट्टि अघि बढ्ने मार्ग छैन। अब पुल पारी ओखलढुङ्गा जिल्ला पर्नेछ। यता चाहिँ रामेछापमा थियौँ हामी। साथै हामी बागमती प्रदेशबाट कोशी प्रदेश पनि टेक्दैछौँ। अब यहाँ अघि फेरि जलविद्युत आयोजनाको अर्को भवन देखियो। जलविद्युतका भवन कटेपछिको पहिलो मोडबाट हामी दाहिने उकालो चढ्नुपर्ने हुन्छ पोकली पुग्न। यहीँबाट रहेछ पोकली झरना या भनौँ पोकली गाउँ जाने बाटो। हामी नबिसाइकन दाहिने मोड्यौँ। मार्ग केही उकालो गरी गएको रहेछ यता। भाइ यो बाटो कहाँ पुग्छ भाइ? पोकली हो। रोकिसक्नु छैन नि। नमस्ते छ है सबैलाई। पोकली झरना पुर्याउँछ नि यो बाटोले। अब 25 मिनटमा पुर्याउँछ नि। नयाँ स्थान जानु छ भने बाटोमा भेटिने स्थानीयहरूसँग सोध्दै बढ्नु उपयुक्त हुन्छ। हामी पनि झुकिने ठाउँमा सोधेरै बढ्दैछौँ। पोकली झरना अब यहाँ सिधा जाने, ठ्याक्क त्यो डिलबाट यसो लगाएपछि देखियो। अलिकति तलतिरबाट अलिकति उकालो लाग्नुपर्छ। तल सायद सिरिसे बजार होला त्यो। हामी निकै माथि चढिसक्यौँ र केही दक्षिणतर्फ पनि बढ्दैछौँ। अब चाहिँ पानी पनि पर्न लाग्यो। केही छिन पानी नपरिदिए त पुगिनै लागेको थियो पोकली। नत्र रेनकोट लगाउन चाहिँ अल्छी लाग्दो लाग्छ मलाई। पानी निकै बढेरै आउँदैछ। खतरा पानी आयो। बस्नु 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 लुकु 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 हजुर सुकै हुन्छ होइन। हामी भतेरे भन्ने स्थानमा यानि कि पोकली झरनाको फेदमा भएको सानो गाउँमा उत्रिसक्यौँ।
यो चाहिँ पोकली झरना यदि आउनु हुँदैछ भने खाने बस्ने प्रबन्ध भएको होटल हुन्छ हाम्रो ठाकुर सरको होटलको लागि 12-15 जना 12-15 जना अटाउन सकिन्छ। खाने बस्ने सुविधा ठिकै छ। शुल्क भनिदिन मिल्छ एकताल? शुल्क पनि मिल्छ। कस्तो हो? सादा 150। हजुर। बसेको लाग्दैन। ल नमस्कार सर, हजुर नमस्कार। नमस्कार। ल वेलकम ल पोकलीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। जाउँ पारिपट्टि गएपछि त्यो झरनाको मुनि पुगेपछि तपाईँहरूले सबै दुःख बिर्सिनुहुन्छ। दुग्धेश्वर महादेव मन्दिर। दुग्धेश्वर मन्दिर कटेर अघि बढ्दा पर पोकली झरना त देखियो, तर मौसम बिग्रियो। अब भोलि मात्र गाउँ घुमेर झरना हेर्नेछौँ मजाले। पोकली गाउँमा अन्य होमस्टेहरू पनि रहेछन्। 5-6वटै होमस्टेहरू छन् र यता। गुणहरी सरले हामीलाई उहाँकै घरमा बसाउने हुनुभयो। हामी त्यतै बढ्यौँ अहिलेलाई। लिखु गाउँपालिका वार्ड नम्बर 9 अन्तर्गतको चाहिँ हामी पोकली झरना घुम्दै गर्दाखेरि चाहिँ हाम्रो गुणहरी अधिकारी सरको घरमा आज हाम्रो बास रहनेछ। यहाँ वास्तवमा उहाँ चाहिँ यहाँ बस्नुहुन्न, काठमाडौँतिर बसाइ छ, विदेशमा पनि हुनुहुन्छ उहाँ प्राय। त्यो हुँदाखेरि घरमा चाहिँ अब हामी मात्रै आज हाम्रो धेरै रमाइलो बास यहाँनिर हुनेछ र भोलि बिहान उठेर मात्रै हामीले झरनाको सम्पूर्ण दृश्यहरू हेर्न पाउने अवस्था छ। मौसम त्यति राम्रो खुलिदिएन, त्यो हुँदाखेरि चाहिँ अहिले दृश्य राम्रो देखिरहेको अवस्था पनि छैन। आज बिहानै मौसम सफा गरी खुलेको पाइयो। गाउँका घरहरू रोचक देखिए। पारी पारीसम्मका डाँडाहरू देख्न सकिने भयो। अब घुमिन्छ मजाले। गाउँमा परम्परागत तवरका घरहरू छन् प्राय। गाउँले जीवनको अनुभूति सुखद लाग्छ जहिले। एक प्रकारले चकमन्न छ गाउँघर। हल्ला कोलाहल कतै केही छैन। हामी गाउँ घुम्दै घुम्दै यो पोकलीको वाचपु भन्ने गाउँको लगभग मध्यतिर रहेको यो पिङ डाँडा भन्ने स्थानमा आइपुग्यो। यो चाहिँ पिङ लगाउने ठाउँ पनि हो वास्तवमा। केही समतल भूमि छ यहाँनिर। राधाकृष्ण मन्दिर छ, त्यस्तै यहाँ छलफल गर्नको लागि एउटा समाजको घर जस्तो पनि देख्न सकिन्छ। यहाँबाट चाहिँ वरिपरि हेर्दाखेरि चाहिँ यो पोकली क्षेत्रहरू सम्पूर्ण रूपमा देख्न सकिन्छ भने परपरसम्म चाहिँ लिखु साथसाथै उता पारिपट्टिका रामेछापका चाहिँ पहाडहरूका चाहिँ सुन्दर दृश्यहरू देख्नलाई चाहिँ यो ठाउँ उपयुक्त हुनसक्छ। पोकलीमा वाचपु र लेती दुई भेगमा गाउँहरू फैलिएको पाइयो। प्राय घरहरू खाली छन् यता। कोही काठमाडौँ त कोही विदेशतर्फ जाने क्रम धेरै नै रहेछ यहाँ। यो चाहिँ मित्र निर्मल घिमिरेको घर लेतीको। पोकली क्षेत्रमा चाहिँ उतापट्टिको गाउँ र यतापट्टिको लेती गाउँ दुईवटा खण्डमा विभाजित भएको क्षेत्रहरू छन्, जसमध्ये चाहिँ यो निर्मलजीको घर। उहाँ चाहिँ अब यहाँ हुनुहुन्न, सम्पूर्ण परिवारहरू पनि यहाँ बस्नुहुन्न। यता चाहिँ यस्तो धेरै घरहरू छन् जुन खाली छन्। उहाँ चाहिँ अब अहिले पनि युएसमा बसेर पनि आफ्नो गाउँको माया र हामीलाई यो पोकली झरनाको विषयमा चाहिँ जानकारी दिने पनि उहाँ र साथसाथै चाहिँ यहाँको सम्पूर्ण व्यवस्थापन गरिदिने उहाँलाई चाहिँ र उहाँको चाहिँ आफ्नो ठाउँप्रतिको मायाप्रति चाहिँ एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। पोकली झरना जानै लाग्दा झाँक्रीको आगमन भयो। वास्तवमा यो झरना झाँक्रीका गुरु रिठे झाँक्रीको वासस्थलको रूपमा लिइँदो रहेछ। हेरौँ झाँक्री खेलेको एकैछिन। हामी 7 भाइ वनवासी। अब जेठो भाइ सुन झाँक्री हो, माइलो भाइ मै भएँ, रिठे झाँक्री, साइलो भाइ अर्जुन झाँक्री, काइलो भाइ काठे झाँक्री, अन्तरे भाइ अन्तरखानी खेल्ने रुमाल झाँक्री। सत्यजुगमा हामीले सुनको ढ्याङ्ग्रो, सुनकै माला, सुनकै दियो, सुनकै दीप हामीले चलाएर हिँडेका थियौँ। अहिले जब कलिजुग आएपछि हामीले जस्तै अब ढ्याङ्ग्रे पशु प्राणीको छाला ठोकै हिँड्नु पर्यो। यो पगली छाँगामा यस्तै अन्त पनि खेल्ने झाँक्री अरू भाइ छन्। यहाँ चाहिँ रिठे झाँक्री हुन्। पोकली झरना सुन्दर मात्र नभएर रहस्यमय झरना पनि हो। परापूर्व कालदेखि यहाँ झाँक्रीहरू खेल्ने गर्थे। भनिन्छ यही माथि कतै वन झाँक्रीले आफ्ना शिष्यहरू लगेर दीक्षा दिने गर्थ्यो रे। वन झाँक्रीले लगेका चेलाहरू शिक्षा पाएर नामी झाँक्री या धामी बनेर निस्किन्छन्।
पुरानो समयमा त तिनै झाँक्रीहरू गाउँका रोगव्याध निको पार्ने प्रमुख उपचार विधि हुने गर्थे। रिठे झाँक्रीहरूले लाने र आफ्नो ज्ञानहरू दिने, रिठे झाँक्रीनीलाई बाट बचाएर ज्ञानहरू दिने र सक्ने रहेछ भने दक्ष बनाउने, नहुँदाखेरि लगेर आफ्नो सामान्य कुराहरू जानकारी गराएर रहेको अवस्था छ। गाउँलेहरूको साथ लागेर हामी पोकली झरनाको नजिकै पुगेर हेर्ने भयौँ। सोचेभन्दा धेरै ठुलो अद्भुत झरना एकसाथ देखा पर्यो हाम्रो अगाडि। पोकली झरना यति विशाल छ भन्ने कुरा चाहिँ अब यसै भिडियोमा पनि अनुमान गर्न सायद सकिँदैन। योभन्दा मभन्दा पछाडिको जुन खण्ड छ यो चाहिँ तल्लो खण्ड मात्रै हो। अब यसको बहावै यति धेरै छ, पानी यति धेरै, यहाँ एकैछिनमा हामीलाई भिजाइदिने, हावाले चाहिँ ठेलेर उडाउन खोज्ने खालको र धेरै विशाल छहरा चाहिँ निकै माथिदेखि खसेको तल्लो खण्ड चाहिँ यहाँबाट देख्न सकिन्छ। पोकली झरना वास्तवमा विशाल झरना हो। यहाँ हेर्दा सानो देखिएला, तर छेउका रुखहरूसँग तुलना गर्दा यसको विशालता थाहा हुन्छ। यो हाल देखिएको चाहिँ माथिल्लो तर्फको खण्ड मात्र हो, जहाँ पर्यटक पुगेर हेर्न मुस्किल पर्छ। यो झरनाको तल्लो खण्ड हो। यसको दबावले एउटा दह बनेको छ, यसलाई हाँडी दह भनिन्छ। र यो चाहिँ बीचको खण्ड, पर्यटक पुगेर हेर्ने भनेको चाहिँ यही हो। यति विशाल छ झरना, नजिकबाट सबै भाग देख्नै सकिँदैन। झरना हेर्ने यो मध्यम खण्डमा विशाल बाल्कनी निर्माण गरिएको छ। यहाँ एकैछिन बस्दैमा पुरै शरीर भिजाइदिन्छ झरनाबाट आएको बाष्पीय बतासले। झरना छेउैमा झोलुङ्गे पुल छ। यहाँबाट पनि झरनाको सबै भाग चाहिँ देख्न सकिँदैन। गाउँको उपल्लो भागबाट पोकली झरना अति सुन्दर देखिन्छ। छेउैबाट झरना झरेको र पहाडी भित्तामा सटेको गाउँ निकै मनमोहक लाग्ने। झरना निहाल्ने बाल्कनीबाट अझ माथि सिँढी मार्ग गएको छ। हामी त्यतै चढ्यौँ। झरना खिचिसकेपछि हामी माथि एकदमै जङ्गलको टुप्पामा रहेको एउटा ओडारमा जाँदैछौँ। त्यो ओडार झाँक्री ओडार नामले चिनिन्छ। झाँक्रीले केही आफ्नो क्रिया गर्ने, कर्म गर्ने, पूजा गर्ने स्थान हो त्यो। हामी पोकली झरनाको आधारदेखि केही मास्तिरतर्फ यो जुन झाँक्रीको चाहिँ गुफा भएको स्थान छ, धार्मिक स्थल छ, त्यहाँ बढ्दै गर्दा चाहिँ एउटा बिचको खण्डमा चाहिँ यस्तो यो सोतो परेको भाग छ, भित्र छिरेको। यहाँ चाहिँ मेडिटेसन गर्ने चलन पनि छ। योभन्दा अगाडि चाहिँ विदेशबाट, जर्मनी लगायतका धेरै देशहरूबाट चाहिँ पर्यटकहरू आएर यहाँनिर चाहिँ 3 दिनसम्म चाहिँ ध्यान गर्ने गरेको पनि पाइयो भने स्थानीय स्तरमा पनि केही स्थानीयहरूले आएर यहाँनिर चाहिँ मन शान्त हुनको लागि चाहिँ ध्यान गर्ने लगायतको चलनहरू हाल पनि रहेको छ। हामी निकै माथि चढ्यौँ। झरना त अझ धेरै माथिबाट झरेको रहेछ। अब यहीँ माथि रहेछ झाँक्रीको ओडार। रिठे झाँक्रीलाई पुकार्दै झाँक्री दोयो। एकजना झाँक्रीको शरीरभित्र रिठे झाँक्री प्रवेश गरिसके रे उहाँ बरबराउन थाल्नुभयो। पोकली झरनाको नाम सुनवार भाषाबाट रहन गएको। यो भेगमा सुनवारहरूको उल्लेख्य मात्रामा बसोबास छ र नाम रहन गएको कथा पनि रोचक रहेछ। पोकली नाम भने संवादमा बुझबुझरात नभएपछि सुँगुरलाई भन्ने अर्थ लाग्न पुगेछ। पोकली अर्थात् सुँगुरका निम्ति। पोकलीको शाब्दिक अर्थ भनेको यहाँको सुनवारी भाषामा पोको अर्थ सुँगुर र कलीको अर्थ लाई भन्ने बुझिन्छ। पूर्वकालमा कुनै विदेशी यो पोकली झरनाभन्दा माथि एउटा जिम्पाखा भन्ने ठाउँ छ, त्यहाँ सुनवारहरूको बस्ती छ। त्यहाँ सुनवारहरूको बस्ती भएको ठाउँमा एकजना बुढी आमैले सुँगुरको लागि चाहिँ कर्कलोको चाहिँ खाना पकाइराख्नु भएको छ र ती विदेशी व्यक्तिले चाहिँ ती बुढी आमालाई यो के को लागि पकाएको भनेर सोद्धाखेरि उहाँले चाहिँ पोकली भन्नुभएको छ। भन्नुको अर्थ यो सुँगुरलाई पकाएको भनेर भन्नुभएको छ। र यो त्यसको नामबाट यो चाहिँ यो गाउँ ओडाको नाम पनि अहिले पोकली नै रहेको छ। पहिले स्थानीयले यो झरनालाई खोला भनेर नै सम्बोधन गरेको पाइयो। हुन त यसको स्वरूप झरनाकै छ, हुन पनि यो झरना नै हो, तर अघिल्लो पुस्तासम्म यसलाई पोकली खोला नै भनिन्थ्यो। यसलाई खोला नामले सम्बोधन गर्दा पर्यटकीय महत्त्व कम हुन गएको महसुस भयो। पछि यसलाई पोकली झरना नै भन्न थालियो। विभिन्न महोत्सवहरू लगाइयो र बिस्तारै पोकली झरनाले प्रख्याति पाउँदै गयो। अब पहिला पोकली खोलो भनेर चिनिन्थ्यो यसलाई, र एउटा खोलो भनेपछि प्रचार प्रसार पनि त्यति नहुने।
र धेरै वर्षसम्म हामीले त्यो खोलोकै रूपमा देखिरह्यौँ। टोटल 4वटा महोत्सव गरिसकेको हुनाले यसको प्रचार प्रसार त्यसपछि सुरु भएको हो र अझै पनि प्रचार प्रसार गर्न बाँकी छ। पोकली झरना छेउकै भतेरेमा एउटा साधारण होटल छ। यहाँ 5-6वटाको सङ्ख्यामा होमस्टेहरू सञ्चालित छन्। व्यावसायिक खाजाघर झरना नजिकै रहेको छ। पर्यटकहरूले भ्रमण गर्न चाहेमा खाने बस्ने सुविधा मध्यम स्तरको पाउन सकिन्छ। बाहिरबाट आउने पर्यटकहरूको लागि होमस्टेहरू नै हुन्। होमस्टेहरू यो वरिपरि 5-7वटा छन् र हामी धेरै पर्यटक आउँदाखेरि अलिकति बाँडेर पनि राख्ने गरेका छौँ र अब रिसोर्ट टाइपको अलिकति बढी सुविधा सहरबाट आउने पर्यटकहरूलाई बढी सुविधा दिने खालका त्यस्तो संरचनाहरू चाहिँ अहिलेसम्म बनेको छैन। थाहा छैन कति अघिबाट यो झरना यसरी नै झरिरह्यो। लामो समय गुमनाम रह्यो यो झरना। बिस्तारै पर्यटकहरू आउने क्रम बढेर गइरहेको भने छ। पोकली राष्ट्रिय सम्पत्ति भएको र यसको जिम्मेवारी स्थानीय निकायले बोध गरिरहेको साथै भौतिक पूर्वाधार थपिँदै गएको मत राख्नुहुन्छ जनप्रतिनिधि। निरन्तर रूपमा अहिले पूर्वाधारमा हामी लागिरहेका छौँ र यहाँ चाहिँ आन्तरिक पर्यटकहरूको असाध्यै राम्रो उपस्थिति हुने राष्ट्रको सम्पत्ति हो। यो राष्ट्रिय गौरवको चाहिँ पर्यटन क्षेत्र हो। 100 गन्तव्यमा परेको यो पोकली झरनालाई यहाँको राज्यले यहाँको सरकारले पनि पोकली झरनालाई आफ्नो सम्झिदिनुपर्छ र पोकली झरना पोकलीको मान्छेको मात्रै होइन, यसै समग्र चाहिँ राष्ट्रकै हो भनेर पनि म अनुरोध गर्न चाहन्छु। पोकली झरनासँगै यहाँ नजिकैको गाउँघर घुम्नका निम्ति अति उपयुक्त स्थान हो। यहाँ एउटा वास्तविक चोखो गाउँ छ। गाउँलेहरू अति मिलनसार र सहयोगी पायौँ हामीले। ढुक्क भएर यो स्थान घुम्न सकिन्छ। पोकली जाने आउने सार्वजनिक बस हरेक दिन काठमाडौँबाट यहाँ र यहाँबाट काठमाडौँ छुट्ने गर्छ। बिहान 7 बजे काठमाडौँबाट अरनैको पूर्व गाडी छुट्ने गर्छ। गाउँमा खाना बस्न महँगो पर्दैन। एक प्रकारले भन्दा कम खर्चमा औधी रमाइलो लिन सकिने स्थान हो पोकली। गाउँको र झरनाको कुनै पनि विषयमा बुझ्नु परे यहीँको होटल सञ्चालकको सम्पर्क नम्बर छोडिदिएको छ। यसमा फोन गरी पोकली सम्बन्धी थप जानकारी लिन सक्नुहुनेछ। हरियाली गाउँ छ, मनोरम वातावरण छ। दुःख लाग्दो कुरो चाहिँ यस्तो सुन्दर स्थानको जानकारी बाहिर जान सकेको छैन। थप प्रवर्धन हुन सके यो एउटा सफल पर्यटकीय गन्तव्य अवश्य बन्नेछ। स्थानीयले यसलाई नेपालकै दोस्रो अग्लो झरना भनेर दाबी गरेको पाइन्छ। हुन त यसमा क्यानोनिङ गरेर उचाइ मापन गरिएको थियो रे। यो झरनाको उचाइ 130 मिटर रहेको मानिन्छ। झरनामा विभिन्न खण्ड छन्। सबैलाई जोडेर मापन गर्ने हो भने चाहिँ त्योभन्दा धेरै उचाइ हुन जान्छ। पोकली झरना वरपरको गाउँलाई पनि पोकली नै भन्ने गरिन्छ। समुद्री सतहबाट करिब 1200 मिटर उचाइमा बसेको छ गाउँ। यो गाउँको विशेषता पनि अन्य स्थानभन्दा फरक छ। अन्य स्थान सुखा हुँदा हिउँदयाममा पनि यो भेग चाहिँ हरियाली नै बन्दो रहेछ। पोकली झरनाको पानीले सदैव स्थानलाई हरियाली बनाउँदो रहेछ। त्यस्तै यहाँ जाडो र गर्मी समयमा एउटै मौसम रहन्छ रे। दर्शकबिन पोकली झरना हामीलाई चाहिँ औधी रमाइलो लाग्यो। यहाँहरूलाई कस्तो लाग्यो त प्रतिक्रिया कमेन्ट गरिदिनुहोस् है त। अब हामी यतैबाट अझ अघि बढेर खिजी देम्बा चढ्नेछौँ। त्यो स्थान पश्चिमका पाटनहरू समान धेरै रमाइलो ठाउँ छ रे। हाम्रो भिडियो हरेक बिहिबार आउने गर्छ। नबिर्सिकन हेरिदिनु होला। भिडियो मन परे लाइक गरिदिनु होला। आजलाई भने सम्पूर्ण टिमसहित म सचिन नेउपाने बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेबसर्फर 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 वेबसर्फर